नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय महिला दिदीबहिनीहरू, श्रावणमा झुकेर भुलेर पनि यस्ता चुरा नलगाउनुस् आयु गर्छ। वास्तवमा श्रावण महिनामा हातमा मेहन्दी त्यसैगरी हातमा चुरा लगाउने महिलाहरूको एउटा सौभाग्य हो, एउटा परम्परा पनि हो। त्यसकारण जब जब श्रावण महिना आउँछ, श्रावण महिनामा महिला दिदीबहिनीहरूले हातमा चुरा लगाउने गर्नुहुन्छ। हरियो चुराको झन् श्रावण महिनामा महत्त्व छ, तर पनि हामीले चुरा लगाउँदा ख्याल गर्नुपर्ने कुराहरू धेरै छन्। झुकेर भुलेर पनि यस्ता चुराहरू लगाउनुहुन्न जसले हाम्रा लागि आयु क्षेण गराउन सक्छ र केही न केही नकारात्मक किसिमको प्रभाव बनाउन सक्छ। वास्तवमा हामीले चुरा कसरी लगाउने, कति लगाउने भन्ने कुरा हामीले बुझ्नुपर्छ। चुरा एउटा महिला दिदीबहिनीको सौभाग्यसँग जोडिएको कुरा हो। म चुरा भन्न बित्तिकै महिलाहरूको एउटा चाहिँ पारिवारिक खुसीको लागि जोडिएको कुरा हो। त्यसकारण चुरा लगाउँदाखेरि हामीले धेरै कुराहरू ख्याल गर्नुपर्छ। वास्तवमा चुरा लगाउँदा हामी कठोर चाहिँ नबोल्ने। महिला दिदीबहिनीहरू, तपाईँ यदि श्रावण महिनामा चुरा लगाउनुहुन्छ, सौभाग्यको लागि लगाउनुहुन्छ, पारिवारिक सुख र शान्ति समृद्धिको लागि लगाउनुहुन्छ, सकारात्मक ऊर्जाको लागि लगाउनुहुन्छ भने तपाईँ कठोर बोल्ने कामहरू गर्नु हुँदैन। विशेष गरेर चुरा लगाएको महिला दिदीबहिनीहरू नरम तरिकाले बोल्नुपर्ने हुन्छ। श्रावण महिनामा चुरा मात्र होइन, हामीले टिका पनि लगाउने, गाजल पनि लगाउने र सिन्दुर पनि लगाउने काम गर्नुपर्छ र हातमा मेहन्दी पनि लगाउनुपर्छ। किनभने यो श्रावण महिना भन्ने बित्तिकै महिला दिदीबहिनीहरूको विशेष महिनाको रूपमा हामी लिने गर्छौँ। सोमबारको व्रत बस्नेहरूको लागि पनि श्रावण महिना राम्रो हुन्छ। भगवान् शिवको पूजा गर्नको लागि चाहिँ विशेष गरेर श्रावण महिना शुभ र राम्रो मानिएको हुन्छ। अब रह्यो, हामीले विवाहित महिलाहरू छौँ भने हामीले विवाहित महिलाले विशेष गरेर तामाको चाहिँ चुराहरू हामीले लगाउनु हुँदैन। विवाहित महिलाले तामाको चुरा नलगाउनु भनिएको छ। तपाईँ विवाहित हुनुहुन्छ भने काँचको चुरा लगाउन सक्नुहुन्छ। अहिले विभिन्न किसिमका पसलहरूमा तपाईँले चुराहरू पाउनुहुन्छ। त्यसकारण यहाँले चाहिँ तपाईँ विवाहित हुनुहुन्छ भने काँचका चुराहरू लगाउन सक्नुहुन्छ। त्यसै गरी यहाँहरूले विवाहित महिलाले चाहिँ चाँदीका चुरा पनि नलगाउनु भनेर भनिएको छ र चाँदीका लुग चुराहरू पनि नलगाउनुहोला। यहाँहरूले चाहिँ तामाको चुरा नलगाउने, चाँदीको चुरा नलगाउने र काँचको चुरा लगाउनु पर्ने हुन्छ। र महिला दिदीबहिनी, तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा, तपाईँहरूले दुईटै हातमा चुराहरू लगाउनुहुन्छ र देब्रे हातको तुलनामा दाहिने हातमा धेरै चुरा लगाउनु पर्छ भनेर हाम्रो शास्त्रमा भनिएको छ। विवाहित महिलाले बराबर चुरा लगाउनु हुँदैन, देब्रे हातको तुलनामा विशेष गरेर यहाँले चाहिँ दाहिने हातमा तपाईँले चाहिँ चुराहरू बढी लगाउनु पर्छ। त्यसकारण दुवै हातमा बराबर चुरा लगाउनु हुँदैन, यो कुरा पनि हामीले चुरा लगाउँदा विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। आदरणीय दिदीबहिनीहरू, वास्तवमा हरियो चुरा अविवाहित महिला नारीहरूले पनि लगाउने गर्नुहुन्छ, त्यो पनि राम्रो कुरा हो। किनभने यो चुरा एउटा सौन्दर्यको प्रतीक हो, सौभाग्यको प्रतीक रूपमा हामीले चुरालाई लिन सक्छौँ। विशेष गरेर हामीले अर्को बुझ्नुपर्ने कुरा हुन्छ के भन्दा, हामीले फुटेका चुकिएका चुराहरू चाहिँ श्रावण महिनामा लगाउनुहुन्न। यसले चाहिँ हामीलाई नकारात्मक किसिमको प्रभावहरू पार्छ, दुर्घटनाको योगहरू बनाउँछ, आयु क्षेणको सङ्केतहरू गर्छ र त्यसै गरी हामीमा विशेष गरेर कार्य सफलता होइन कि उन्नति प्रगति होइन कि दुर्भाग्यहरू बनाउँछ। त्यसकारण चुकिएको चुरा, फुटेको चुरा हामीले तुरुन्तै परिवर्तन गर्नुपर्ने हुन्छ र यस्ता चुराहरू हामीले भोलि र झुकेर पनि लगाउनुहुन्न। आदरणीय महिला दिदीबहिनीहरू, सम्पूर्ण नारी वर्गहरू, त्यसकारण यस्ता चुराहरू तपाईँले परिवर्तन गर्नुपर्ने हुन्छ। हामीले चुरा लगाउँदा धेरै कुराहरू ख्याल गर्नुपर्छ। मङ्गलबारको दिनमा चुराहरू लगाउनु हुँदैन। हाम्रो ज्योतिष शास्त्रमा के भन्छ भने, मङ्गलबार भनेको खरो बार, उत्तेजनाको बार भन्छ। त्यसमा मङ्गलबारको दिनमा लगाइएको चुराहरू छिटो चुक्किने अनि फुट्ने सम्भावना बढी हुन्छ। त्यसकारण हामीले चाहिँ मङ्गलबारको दिनमा चुरा नलगाउने। तर नियमित रूपले हामी नित्य चुराहरू लगाइरहेका छौँ, केही इमर्जेन्सी पऱ्यो, विवाहहरू पार्टीहरू भयो, नलगाइ नहुने भयो भने मङ्गलबारको दिनमा हामीले चुरा लगाउन सक्छौँ। यो नयाँ चुरा लगाउनलाई हो। विशेष गरेर लगाइरहेको चुरा मान्छे, चुरा लगाइरहनु भएको महिला दिदीबहिनीहरूको लागि यो नियम लागू हुँदैन। तपाईँ पहिलोपटक चुरा लगाउँदै हुनुहुन्छ भने मङ्गलबारको दिन नलगाउनु होला। मङ्गलबारको दिनमा अलिकति खरोबारको रूपमा मानिएको हुन्छ। त्यसै गरी हामीले चुरा लगाउँदा
पसलहरुमा जान्छौं यो कुराहरु ख्याल गर्नुपर्छ कपाल खुल्ला बनाएर हामीले चुराहरु लगाउनु हुँदैन कपाललाई हामीले बाँधेर लगाउनु पर्छ र कपाललाई खुल्ला बनाएर हामीले चुरा लगाउने कामहरु गर्नु हुँदैन र चुरा लगाउँदाखेरि हामी चाहिँ पसलमा गयौं पसलमा गइसकेपछि पसलको ढोकामा बसेर मूल ढोकामा बसेर यसरी चुरा लगाउने काम गर्नु हुँदैन हामीले बीच मूल ढोकामा बसेर कहिले पनि चुराहरु लगाउनु हुँदैन भनेर भनिएको छ त्यसकारण यो हामीले चुरा लगाउँदा पनि ख्याल गर्ने यदि घरमै पनि हामीले चुरा लगाइरहेका छौं भने मूल ढोकामा बसेर हामीले चुरा नलगाउने कतिपय महिला दिदीबहिनीको बानी के हुन्छ भने मूल ढोकामा गएर ऐना तिनेर राख्ने काङ्यु लिने अनि ढोकैमै बसेर कपाल कोर्ने चुरा लगाउने यस्तो कामहरू गर्नु भएको हुन्छ यस्तो महा गल्ती र महा भूल तपाईले नगर्नु होला यस्तो कामहरू गर्नु हुँदैन यसले दुर्भाग्य निम्त्याउँछ नकारात्मक किसिमको संकेतहरू गरिरहेको हुन्छ त्यसकारण यस्तो कुराहरूमा हामीले ख्याल गर्नुपर्ने अवस्था देखिन्छ त्यसैगरी हामीले चुरा लगाउँदाखेरि दक्षिणतिर फर्केर हामीले चुरा लगाउनु हुँदैन किनभने हाम्रो ज्योतिष शास्त्रले के भन्छ भन्दाखेरि दक्षिण दिशा भनेको एमको दिशा हो त्यसकारण दक्षिण दिशा एमको दिशा एमराजको दिशा भएको हुनाले दक्षिण दिशा हामीले चाहिँ चुरा लगायौँ दक्षिण दिशा फर्केर भने त्यो नकारात्मक हुन्छ त्यसकारण त्यसले चाहिँ भोलिका दिनमा दुर्घटनाहरू निम्त्याउन सक्छ नकारात्मक शक्तिहरू ऊर्जा हुनसक्छ भन्ने हुन्छ त्यसैले हामी चुरा लगाउँदाखेरि जहिले पनि पूर्व फर्केर चुरा लगाउनु राम्रो मानिन्छ यदि हामी उत्तर दिशा पनि फर्केर चुरा लगाउन सक्छौँ त्यसकारण हामी पूर्व दिशा उत्तर दिशा फर्केर हामीले चाहिँ चुरा लगायौँ भने राम्रो हुन्छ भनेर हाम्रो धर्मशास्त्रले भनेको छ त्यसैगरी हामी महिला दिदीबहिनीहरूले विशेष गरेर आफूले लगाएको चुराहरू अरूलाई दिनुहुन्न त्यसकारण हामीले चुरा लगाउँदा धेरै ख्याल गर्नुपर्छ हामीले चाहिँ विशेष गरेर के हुन्छ भन्दा आफूले लगाइरहेका चुराहरू आफ्नो एउटा सौभाग्य हो भनिन्छ नि अहो कति राम्रो चुरा मलाई दिनुहोस् न भनेर माग्ने अरूको चुरा पनि हामीले लगाउनु हुँदैन किनभने अरूको सौभाग्य हो अरूको शक्ति हो त्यसकारण अर्को हातमा लगाइरहेको चिजहरू अरूले प्रयोग गरिरहेको चिजहरूलाई हामीले प्रयोग गर्नु चाहिँ राम्रो हुँदैन उपयुक्त रहँदैन भनेर भनिएको छ त्यसकारण अरूले लगाएको चुरालाई मागेर सापट्टि लिएर लगाउनु काम नगर्नु होला विशेष ख्याल गर्नुपर्छ श्रावण महिनामा हामीले सिन्दूर लगाउने गाजल लगाउने मेहेन्दी लगाउने यी कामहरू गर्नुपर्ने हुन्छ महिला दिदीबहिनीहरूले विशेष गरेर हामीले सौभाग्य प्राप्त गर्न सक्छौँ सुख शान्ति र समृद्धि प्राप्त गर्न सक्छौँ एक किसिमको हाम्रो चाहिँ प्रेम भावहरू अनि त्यसै गरी एक किसिमको समृद्धिको भावहरू एक किसिमको सकारात्मक किसिमको ऊर्जाको भावहरू हामीमा आउँछ त्यसकारण हातमा चुरा अनि त्यसै गरी सिउँदोमा सिन्दुर आँखामा गाजल हातमा मेहेन्दी यो एउटा महिलाको चाहिँ सौभाग्य हो विशेष गरेर यसरी तपाईँले चाहिँ श्रावण महिनामा यी कामहरू गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ आदरणीय महिला दिदीबहिनीहरू आजको विषयवस्तु आजको जानकारी कस्तो लाग्यो ज्योतिष सम्बन्धी केही जिज्ञासा छन् चिना कुण्डली हेराउन चाहनुहुन्छ व्हाट्सएप अथवा भाइबरमा फोन गर्नुहोला अथवा डाइरेक्ट फोन गर्नुहोला व्हाट्सएप अथवा भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ 98 4 78 44 0 95 98 0 95 60 5 57 यहाँले फोन गर्न सक्नुहुन्छ आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै रहेको बेलमा अलमा क्लिक गर्नुहोला भन्दै म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस् नमस्ते जय होस्